11 वर्षको बाल्यकालमा महिनाको 30 रुपियाँमा श्रम गरेर परिवारको आर्थिक बोझलाई मुक्त बनाउने प्रयासमा लागेका बालक अब व्यापार एवं वाणिज्यको माध्यमबाट सरकारलाई 50 लाख रुपियाँ भन्दा अधिक वर्षेनी ट्याक्स तिर्छन्। दिल्ली एवं हिमाचल प्रदेशमा 7वटा होटल एवं रेस्टुरेन्टहरू आफ्नै स्वामित्वमा चलाइरहेका छन्, जहाँ 200 भन्दा अधिक मानिसहरू कर्मचारीको रूपमा काम गर्छन्। यहाँ सिक्किमका युवा युवतीहरू पनि कार्यरत छन्। सानै उमेरमा पिताको निधन भयो। घरमा 6 भाइ तथा 3 बहिनीहरू थिए। गरिब ग्रामीण परिवारमा भएकोले आमाले पनि परिवारको पालन पोषण गर्न धेरै हम्य भएको अवस्था थियो। उनले सानै उमेरमा काम गर्नु परेकोले प्रारम्भिक शिक्षा मात्र पुरा गर्न सके। यसै परिवारमा 20 फरवरी 1977 पूर्व सिक्किम रिनाकको रुन्दुङ सेगुङमा जन्मेका युसुफ भोटिया आर्थिक बोझलाई कम गर्न 11 वर्षको उमेरमा रिनाक 40 स्थित आर्मी क्याम्पमा मेस बॉयको रूपमा काम गरेका थिए। मूलत यहाँ श्रमको रूपमा भाँडा माझ्नु नै थियो। यस बालकमाथि हिमाचल प्रदेश हमिरपुर जिल्ला अन्तर्गत चौतारा गाउँ निवासी भारतीय सेनाको जवान मस्तरामको असीम निगाह पर्यो, जो त्यस्ता रिनक 40 आर्मी क्याम्पमा तैनात थिए। उनले त्यहाँबाट पोस्टिङ पाए पश्चात युसुफ भोटियालाई 1990 12 वर्षको उमेरमा हिमाचल प्रदेश स्थित आफ्नो गाउँ चौतारा लगे। उनले त्यहाँ मोटर मेकानिकको काम सिके। यस प्रशिक्षणकालमा उनलाई बिना वेतन केवल खानु, लाउनु तथा बस्नुको लागि मरम्मत गर्न आएको गाडीहरूमा सुत्नु पर्थ्यो। यसरी नै 1994 हरियाणाको अम्बालामा महेन्द्र एन्ड महेन्द्र कम्पनीमा मेकानिकको रूपमा जीवनमा प्रथमपल्ट मासिक वेतन पाउने कर्मचारीको रूपमा काम गरे। यसरी नै पछिबाट उनले मनालीमा नै 7वटा ट्याक्सी वाहनहरू जोडिसकेका थिए। यस अतिरिक्त उनले हिमाचल प्रदेशमा कन्ट्र्याक्टको ठेकेदारी काम पनि गरे। 2005 वाहनहरूसँगै उनले पर्यटकहरूको बढ्दो सङ्ख्यालाई मध्यनजरमा राखेर मनालीमा 2005 देखि 2010 ट्राभल ड्रेक्स व्यवसाय आरम्भ गरे। यसरी नै उनले मनालीदेखि लेह लद्दाखसम्म उनको व्यवसाय फैलाएका थिए। उनले आफ्नो जीवनलाई अझ उचाइ दिँदै 2011 देखि दिल्लीको मजनू टिला अर्थात् एमटीमा कुल्लू मनाली टुर्स एन्ड ट्राभल तथा अलगै रेस्टुरेन्ट व्यवसाय आरम्भ गरे। उनले हाँकेको ताकेको चाहनाहरू एकाएक पुरा हुँदै गए। केवल 5 घण्टा मात्र सुतेर उनले परिश्रम र सङ्घर्षलाई जारी राखेका छन्। कुनै समय मनाली इन होटलमा काम गरेको होटलमा नै अब उनको भैया मस्तरामसँग साझेदारीमा आफै व्यवसाय चलाइरहेका छन्। यसरी नै मनालीमा होटल हिमाचल इन तथा दिल्ली दरबार रेस्टुरेन्ट चलाइरहेका छन्। तर उनले जीवनलाई यतिमा मात्र सीमित राख्न हुन्न भन्ने लक्ष्यलाई सम्पूर्णतामा उचालेर ताक्दै 1995 देखि 1999 हिमाचल प्रदेशको मनालीमा स्थित मनाली इन होटलमा कर्मचारीको रूपमा काम गरे। तर यस क्रममा ड्युटी आवर समाप्त भएपछि उनले आफ्नै अटो रिक्सा चलाउने गर्थे। यसरी उनले होटलहरूमा मेन्टेनेन्सको पनि काम अनलाइन गर्थे। 1999 उनले होटलको कर्मचारीको पद त्यागेर आफ्नै व्यवसाय आरम्भ गरेका थिए। उनले आफ्नै 3वटा अटो रिक्सा जोडिसकेका थिए। यस अतिरिक्त वर्तमानमा उनले दिल्लीको मजनू टिलामा सिक्किम रेस्टुरेन्ट, होटल एसियन हाउस एन्ड रेस्टुरेन्ट, सोमाङ हाउस एन्ड रेस्टुरेन्ट तथा एजरा एक्सपर्ट प्राइभेट लिमिटेड अनि अनङ हस्पिटालिटी प्राइभेट लिमिटेडको माध्यमबाट व्यापार व्यवसाय गरिरहेका छन्। उनले आर्जन गरेको कमाईबाट केही हिस्सा सेवा कार्यका लागि पनि दिने गर्छन्, जसका लागि दिन बसेरा फाउन्डेसनको स्थापना गरेका छन्। उनले यस फाउन्डेसनको माध्यमबाट जाडो याममा अभावग्रस्त मानिसहरूलाई न्यानो लुगा दिने कार्यहरू सहित हालै रिनकका लागि एउटा एम्बुलेन्स पनि अर्पण गरिसकेका छन्।
आऊ हामी यस्ता प्रेरणाका ऊर्जा युसुफ भुटियासँग केही कुराकानी गरौँ। उनले आफ्नो परिचय यसरी दिँदछन्। यो चाहिँ अब घरमा अब मेरो बाउ सानोमै खसेको होइन। अब म चाहिँ अब टुराटुरी नै थिएँ भनौँ होइन। अनि अब घर परिवारको अवस्थाहरू पनि राम्रो थिएन हजुर। अनि मेरो अब पढाइहरू पनि अब त्यस्तै थियो होइन। अब घरमा अलिक ठुलो भएको कारणले गर्दाखेरि मलाई चाहिँ अब सानोदेखि नै जिम्मेवारी भन्ने चिज त मेरो टाउकोमा थियो। त्यसले गर्दाखेरि अब घरमा अब कति दुःखहरू देख्दाखेरि चाहिँ मैले एउटा आर्मी क्याम्पमा एउटा मेसमा चाहिँ मैले साफसफाइ गर्नु लागि मैले एउटा काम खोजेर चाहिँ म त्यो मेसमा चाहिँ म साफसफाइ काम गर्थेँ। त्यसमा चाहिँ मलाई महिनाको 30 रुपियाँ पाउँथेँ हजुर। अनि त्यो 30 रुपियाँले चाहिँ म अब मेरो स्कुलमा खाता किताब पनि किन्ने, त्यहाँदेखि बचेको पैसा मैले घरमा दिने। अनि त्यसरी गर्दाखेरि पनि अब यो चाहिँ साह्रै नहुने रहेछ, घरमा नपुग्ने रहेछ भनेर चाहिँ फेरि मैले लास्टमा डिसिजन चाहिँ के लिएँ भने यो गाउँ चाहिँ मैले छोडेरै जानुपर्ने रहेछ। अगर मैले गाउँ छोडेर गएन पनि चाहिँ मैले घरको अवस्था चाहिँ ठिक गर्नु सक्दिनँ भनेर मैले मनमा मैले चिताएर चाहिँ म केही बन्छु भनेर चाहिँ मैले रिनक छोडेर चाहिँ म हिमाचलकोतिर लागेँ। रिनाक 40 आर्मी क्याम्पमा क्लर्कको पदमा कार्यरत हुँदा हिमाचल प्रदेशका मस्तरामले एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट उनको जीवनमा ल्याए। उनले भैया भनेर साइनो गाँसेका छन्। यस सम्बन्धमा उनले भने, म जब त्यो आर्मी क्याम्पमा जब म मेस बोय भएर जब म आर्मी क्याम्पमा साफसफाइ गर्नु लागि उहाँहरूले मलाई राखेको थियो, जो मलाई महिनाको 30 रुपियाँ स्यालेरी दिनुहुन्थ्यो। त्यसमा त्यो ग्रुपमा चाहिँ उहाँ पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ अब उहाँहरूको चाहिँ निकै अब 15-20 जना जस्तो अब आर्मीमा एउटा क्लर्क पोस्ट हुन्छ एउटा। अनि उहाँको त्यस्तोमा चाहिँ मलाई उहाँहरूले गर्दाखेरि चाहिँ उहाँले चाहिँ मसँग चाहिँ अब मलाई दया धर्म अब मलाई दया पनि गरेको होला, अब गरिब टुराटुरी छ भनेर सायद होइन। अन्त उहाँसँग चाहिँ मेरो राम्रो रिलेसनले गर्दाखेरि उहाँसँग मेरो एउटा राम्रो एउटा अहिलेसम्म उहाँसँग मेरो रिलेसनमै छ मेरो हजुर। हिमाचल पुग्नु लागि पनि मैले साह्रै अब सङ्घर्षहरू गरेँ है। अब त्यो जमानामा अब फोन थिएन, अब चिठीको भरमा हिँड्नुपर्ने, चिठी अब महिना 1.5 महिना लाग्थ्यो पुग्नु लागि। म चाहिँ अब धेरै दुःख पाएर चाहिँ म हिमाचल अब कस्तो पाराले पुगेँ त्यो त अब अहिले भन्नु यति गाह्रो छ। तर पनि हिमाचल चाहिँ म उहाँको घरमा डिस्ट्रिक्ट हमिरपुर भन्ने जग्गामा चाहिँ उहाँको घरमा चाहिँ म पुगेँ हजुर। त्यहाँ पुगेपछि म थोरै दिन उहाँको घरमा बसेँ। अन्त उहाँको घरमा पनि अब सबै सल्लाहहरू गरेर चाहिँ उहाँहरूलाई मैले रिक्वेस्ट गरेर म चाहिँ एउटा केही बन्नु लागि आएको हो, मलाई एउटा काम सिकाइदिनुहोस् भन्दाखेरि उहाँहरूले मलाई एउटा सानो गाउँको एउटा ग्यारेजमा चाहिँ मोटर मेकानिकको कामको लागि मलाई उहाँहरूले वहाँ लगाइदिनु भयो। म त्यहाँनिर मोटर मेकानिक मैले 4 वर्ष मोटर मेकानिक काम गरेँ मैले त्यहाँनिर। त्यसमा चाहिँ अब सुरुमा चाहिँ मलाई पैसा दिँदैन थियो। बादमा चाहिँ उनीहरूले मलाई कुछ पैसा दिनु स्टार्ट गरे जब मैले अलिक काम सिक्नु सुरु गरिसकेपछि। त्यहाँदेखि मोटर मेकानिक काम गर्दै त्यो जग्गाबाट मैले राम्रो काम सिकेपछि मलाई उनीहरूले स्यालेरीहरू दिनु थाल्यो। त्यहाँदेखि मलाई महिन्द्रा एन्ड महिन्द्रा अम्बालाबाट चाहिँ मलाई अफर आएर चाहिँ म अम्बाला गएर चाहिँ मैले त्यहाँदेखि महिन्द्रा एन्ड महिन्द्रामा मैले 1 वर्ष काम गरेँ हजुर। र अनि 95 मा चाहिँ मलाई फेरि मनालीबाट चाहिँ फेरि अफर आयो होटल मनाली इनबाट चाहिँ कि तिमीलाई स्यालेरी यति राम्रो अनि प्लस अब बस्ने खाने एउटा अफर आउँदाखेरि चाहिँ मैले अम्बालादेखि चाहिँ मैले 1995 मा चाहिँ मैले मनाली हिमाचल प्रदेशको मनाली भन्ने जग्गामा आएर चाहिँ मैले एउटा काम स्टार्ट गरेँ हजुर। अनि जब म अम्बालादेखि मलाई नाइट बसमा बेलुका जब मलाई मेरो भैयाले बसमा चढाइदियो मनालीको लागि, जब म मनाली आएपछि मैले मनालीमा देखेँ है अब सबै सिक्किम जस्तै जग्गा देखेँ, मैले नेपालीहरू पनि देखेँ। मलाई आनन्द खुसी लाग्यो मलाई होइन। अब मैले यत्रो वर्ष मैले नेपालीहरू कहिले देखेको थिएन। मनालीमा आएर मैले हाम्रो टाइपको मान्छेहरू हाम्रो जस्तै जग्गा देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो। अनि म 95 देखि लिएर 99 सम्म चाहिँ म यही होटलमा काम गरेँ, जहाँ म एज अ एउटा मेन्टेनेन्स डिपार्टमेन्टबाट म काम गरेर चाहिँ मैले स्यालेरी पनि मलाई राम्रो दिन्थ्यो उहाँहरूले। फेरि मैले त्यो पैसाबाट मैले घर पठाउनु सक्थ्यो होइन। 99 सम्म चाहिँ मैले यही होटलमा काम गरेँ। त्यहाँदेखि चाहिँ मैले यो मनालीको बजारमा धेरै अटो रिक्साहरू चल्थ्यो, मैले अटो रिक्साहरू किनेँ, आफै पनि चलाएँ, ड्राइभर पनि राखेँ। त्यसरी गर्दै ट्याक्सीहरू किनेँ, एउटा ट्याक्सी 2टा 6-7 ट्याक्सीहरू पनि भयो मेरो। साथै मैले फेरि एउटा टुर एन्ड ट्राभल्सको अफिस पनि खोलेँ। अनि अफिस साथमा ट्याक्सी
फेरि होटलबाट अन कल एउटा मेन्टेनेन्सको कोही पनि चिजको जरुरत हुँदाखेरि मलाई बोलाउँथ्यो। सिभिल कन्ट्र्याक्टर अब कसैको वायरिङको काम, कसैको बेल्डिङको काम, कसैको पेन्टिङको काम, यस्तो सबै काम मैले गरेर चाहिँ 2003मा चाहिँ फेरि मलाई रिटर्न यही होटलमा, अब यहाँ धेरै कामहरू थियो, मलाई फेरि उहाँहरूले फेरि मलाई राम्रो पैसाको अफर दिएर मलाई फेरि दुबारा यही होटलमा मलाई बोलाएको थियो। 2003देखि लिएर तपाईँको धेरै वर्ष चाहिँ मैले अब यो ट्याक्सीको काममा चाहिँ, जस्तो प्याकेज टुर हुन्छ, लेह लद्दाखको प्यासेन्जरहरू हुन्छ होइन, ग्रुपहरू दिल्लीबाट उठाउने, फेरि लद्दाख पुर्याउने, लद्दाखबाट घुमाएर लिएर दिल्ली पुर्याउने कामहरू मैले धेरै गरेँ हजुर। अनि त्यसमा चाहिँ अब हिमाचलमा मनालीमा चाहिँ यो सुटिङहरू धेरै हुन्छ, त्यसमा पनि गाडी लगाउने काम, अब सबै काम, क्याटरिङको काम भनेको चाहिँ कुनै पनि छोडिनँ मैले हजुर। त्यसमा चाहिँ अब मेरो चाहिँ मेन मकसद थियो कि राम्रो एउटा पैसा कमाउने, एउटा त्यो हुन्छ नि एउटा आफ्नो मेरो एम चाहिँ पैसा कमाउने। अनि त्यहाँदेखि तपाईँको जति पनि ग्रुपहरू दिल्लीबाट उठाउनु जाँदाखेरि चाहिँ मैले दिल्लीमै पनि एउटा अफिस हुनुपर्छ भनेर चाहिँ मैले एउटा निर्णय गरेर चाहिँ 2011मा चाहिँ म दिल्ली सिफ्ट भएँ। 2011मा जब म दिल्ली सिफ्ट भएपछि चाहिँ मैले दिल्लीमा एउटा टुर एन्ड ट्राभल्सको अफिस खोलेको थिएँ। त्यसको नाम चाहिँ थियो तपाईँको कुल्लु मनाली टुर एन्ड ट्राभल भनेर हजुर। अनि कुल्लु मनाली टुर एन्ड ट्राभल चाहिँ किन राखेको भन्दाखेरि चाहिँ म चाहिँ मेरो चाहिँ जन्मभूमि मात्रै सिक्किम हो, मेरो कर्मभूमि चाहिँ हिमाचल हो नि त। हिमाचलमा मलाई सबैले चिन्छ होइन, अब त्यसले गर्दाखेरि चाहिँ मैले एउटा जाने पहिचाने जस्तो नाम चाहिँ मैले कुल्लु मनाली टुर एन्ड ट्राभल भनेर अफिस खोलेँ। फेरि मैले गाडीहरू पनि दिल्ली नम्बरको गाडीहरू दिल्लीमै हालेँ, हिमाचल नम्बरको हिमाचलमै थियो। त्यहाँदेखि तपाईँको बसहरू हालेँ कुल्लु मनाली टुर एन्ड ट्राभलको नाममा। त्यहाँदेखि मैले त्यो काम गर्दा गर्दै साथैमा मैले फेरि अर्को एउटा साइड बिजनेस खोलेँ जसको नाम थियो कुल्लु मनाली रेस्टुरेन्ट। 2011मा मैले कुल्लु मनाली रेस्टुरेन्ट पनि साथैमा खोलेर चाहिँ त्यसमा पनि अब अलिअलि अब रोजगारहरू अलिकति पैसा अब इन्कम हुन्थ्यो। त्यसो गर्दै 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 जाँदाखेरि चाहिँ फेरि मैले एउटा होटल चलाएँ जसको नाम छ होटल सुमङ हाउस, जो अहिले पनि छ मेरोमा। साथै होटल सुमङ हाउस चलाउँदा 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 फेरि मैले एउटा रेस्टुरेन्ट चलाएँ, त्यसको नाम चाहिँ सिक्किम रेस्टुरेन्ट राखेँ मैले। सिक्किम रेस्टुरेन्ट चाहिँ किन राखेँ भने मेरो चाहिँ अब जन्मभूमि सिक्किम, कर्मभूमि हिमाचल, त्यसले गर्दाखेरि चाहिँ मैले सिक्किम रेस्टुरेन्ट नाम राखेर चाहिँ मैले त्यसमा सिक्किमको हाम्रो दाजुभाइ दाजुबहिनीहरूलाई धेरैजनालाई मैले रोजगार पनि दिएको छु। अन्त जस्तो अब मेरो कुल्लु मनाली टुर एन्ड ट्राभल्स, कुल्लु मनाली रेस्टुरेन्ट होइन, साथै अब होटल सुमङ हाउस, सिक्किम रेस्टुरेन्ट जो थियो। अनि सिक्किम रेस्टुरेन्ट चाहिँ अलिक राम्रो प्रगति, अब राम्रो कमाइको एउटा साधारण बनेकोले गर्दाखेरि साथमा मैले फेरि एउटा होटल लिएँ जसको नाम चाहिँ होटल एसियन हाउस, जो अहिले मेरोमै छ। अहिले म त्यसमा मेरो धेरै अब मेरो कामहरू त्यसैमै चल्दैछ। साथै फेरि होटल एसियन हाउसमा पनि एउटा मैले रेस्टुरेन्ट खोलेको छु, त्यो चाहिँ सिक्किम रेस्टुरेन्ट 2 नम्बरको। अब सिक्किम रेस्टुरेन्टको मेरो 2टा होटल छ, रेस्टुरेन्ट मेरो 2टा छ दिल्लीमा। अब एउटामा चाहिँ तपाईँको सिक्किम रेस्टुरेन्ट 1, दोस्रो चाहिँ सिक्किम रेस्टुरेन्ट 2, 2टा छ मेरो। अनि त्यसले गर्दा त्यो पनि मेरो एउटा पार्ट नै थियो, छ अहिले पनि। त्यसरी गर्दा गर्दै अब मेरो भैयासँग मेरो पहिल्यैदेखि नै राम्रो थियो। अन्त भैया पनि अब हिमाचलको हुनुले गर्दाखेरि हामीले फेरि भैयासँग सल्लाह गरेर फेरि जुन प्रपर्टी जो मनालीमा मनाली इन होटल थियो जसमा म आफै काम गर्थेँ, त्यो होटललाई चाहिँ हामीले लिने निर्णय गर्यो लिजमा। अनि हामीले त्यसरी निर्णय गर्दा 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 हाम्रो एउटा सपना पनि थियो, हामी यो होटललाई चाहिँ हामीले धेरै आफ्नो योगदान दिएको छ, यसलाई हामी चलाउँ भैया भनेर चाहिँ मैले भैयासँग जब अब हिम्मत माग्दाखेरि भैयाले पनि चलाउँ न त भन्दाखेरि चाहिँ मैले फेरि होटल मनाली पनि मैले लिजमा लिएको हजुर। अहिले पनि होटल मनाली मेरोमै छ। साथै होटल हिमाचल इन त्यो पनि हाम्रोमै छ, जो कि मनालीमै छ, हिमाचल इन पनि, जसमा रुम छ तपाईँको 32 रुम्स छ हिमाचल इनमा। मनाली इनमा 64 रुम छ हजुर हजुर। अनि एउटा साथैमा एउटा रेस्टुरेन्ट छ हाम्रोमा दिल्ली दरबार भनेर, त्यो पनि हिमाचल मनालीमै छ। त्यो पनि मनालीमा 3टा प्रपर्टी छ मेरो, 2टा होटल प्लस एउटा हिमाचल मा एउटा हाम्रो दिल्ली दरबार भनेर एउटा रेस्टुरेन्ट खोलेको छ मैले, त्यो पनि मनालीमै छ हजुर।
कमाइका साथमा उनले जिम्मेवार एवं इमान्दार नागरिकको रूपमा आफ्नो व्यवसायबाट 75 लाख रुपियाँ भन्दा अधिक वर्षेनी ट्याक्स भुक्तान गर्छन्। यस सम्बन्धमा उनले भने, जति पनि होटल रेस्टुरेन्टहरू चलाउँछ त्यसको चाहिँ मैले प्राइभेट लिमिटेड कम्पनी बनाएको छ। त्यसको नाम चाहिँ अनम हस्पिटेलिटी हो। मेरोमा दुईवटा कम्पनी छ, एउटा मेरो अनम हस्पिटेलिटी, एउटा चाहिँ एजरा एक्सपोर्ट प्राइभेट लिमिटेड। तर अनम हस्पिटेलिटी चाहिँ मेरो होटल इन्डस्ट्री हेर्छ। तपाईँको होटल इन्डस्ट्रीमा जति पनि इन्कमहरू हुन्छ, जो पनि हुन्छ, इन्कम ट्याक्स जति पनि हुन्छ त्यो चाहिँ अनम हस्पिटेलिटी नै तिर्छ हजुर। अब ट्याक्स तपाईँको कम्पनीले चाहिँ हाम्रो वर्षमा सायद 50-55 लाख रुपियाँको ट्याक्स तिर्छ। त्यहाँदेखि सेभिङको चाहिँ म आफै तिर्छु होइन। प्लस तपाईँको एजरा एक्सपोर्ट प्राइभेट लिमिटेड जो छ मेरो, त्यसमा चाहिँ अब हाम्रो त्यो दुईवटा कम्पनीले गर्दाखेरि त्यसको ट्याक्स अलग्गै तिरिन्छ हामीले। त्यसको पनि वर्षको 15-20 लाख रुपियाँ ट्याक्स आरामले तिरिन्छ। अन्त यो सबै कामहरू चाहिँ मेरो प्राइभेट लिमिटेड कम्पनीले नै हेर्छ। म चाहिँ एज एउटा पार्टनरसिप डाइरेक्टर मात्रै हो। तर यो सबै कुरो गर्नुमा चाहिँ सबै हाम्रै योगदान छ। परिश्रमको फलस्वरूप आफूले निर्माण गरेको घर वा अचल सम्पत्तिबारे उनले भने, अब मेरो एउटा सपनै थियो है, अब गाउँमा बनाउने। किनभने गाउँमा चाहिँ पहिलाको अब उहिलेको घर थियो। अन्त गाउँमा रिनकमा पनि मैले घर बनाएको छु। रिनक रुङदुङमा घर बनाएको छु। अन्त अहिले त्यहाँनिर चाहिँ अहिले कोही पनि बस्दैन। हामी अब सबैजना परिवार दिल्लीमा भएकोले गर्दाखेरि। अनि दिल्लीमा पनि मैले दुईवटा घर बनाएको छु। एउटा घरमा चाहिँ डल्लै रेन्टमा लगाएको छु, अनि एउटा चाहिँ हामी आफै बस्छ। अनि त्यसरी नै मेरो घरहरू त दिल्लीमा र रिनकमा मात्रै छ अहिले चाहिँ हजुर। आफूले कमाएको धनबाट अभावग्रस्त एवं सहायताका लागि अपेक्षित मानिसहरूलाई सहयोग गर्न उनी किञ्चित पनि ढिलो गर्दैनन्। यस सम्बन्धमा उनले भने, अब दिल्लीमा तपाईँको जतिजना पनि सिक्किमबाट आउनेहरू हुनुहुन्छ उहाँहरूलाई मैले हेल्प गर्छु भनेको चाहिँ के हो भने, अब म चाहिँ एउटा सिक्किमको मान्छे भएर हो। अनि अर्को कुरा चाहिँ अब जब म जब 95 मा जब म एक हिमाचल जस्तो म एन्ट्री भयो मनालीमा आएँ, मैले नेपाली मान्छे देख्दाखेरि धेरै खुसी लाग्यो कि मलाई त्यस्तो महसुस हुन्छ। त्यसले गर्दाखेरि जति पनि सिक्किमको मान्छेहरू दिल्लीमा नेपालीहरू भयो, जतिजना पनि भयो, उनीहरूलाई चाहिँ म काहीँ न काहीँबाट हेल्प गर्ने कोसिस गरिरहन्छु होइन। त्यस्तै प्रकारले मेरो गाउँमा चाहिँ अब म किन अब यो लुगाहरू एम्बुलेन्सहरू मैले किन दियो भन्दाखेरि चाहिँ म आफै पनि एउटा क्रिस्चियन परिवारमा जन्मेकोले गर्दाखेरि हामी पहिला सानोमा हुँदाखेरि चर्चमा पुरानो लुगाहरू बाँड्दाखेरि चाहिँ मैले त्यो थापेर लाउँथेँ मैले त्यो लुगा। अन्त मलाई चाहिँ त्यो आज पनि मेरो भित्र छ कि कसैले दिएको लुगा पाउँदाखेरि कति चाहिँ दबाई हुँदो रहेछ भनेर चाहिँ यहाँबाट चाहिँ मैले सिकेर चाहिँ आज पनि म आफ्नो गाउँमा केही न केही लिएर गएर म गाउँको हाम्रो अब दाजुभाइहरू छ कतिजना गाउँमा, कहिले अब उनीहरूलाई आर्थिक प्रब्लम भएकोलाई चाहिँ म केही न केही सपोर्ट गरिरहने चाहिँ मेरो पहिल्यैदेखिको एउटा मेरो सपना हो। अनि एम्बुलेन्सको बात गर्दा चाहिँ एम्बुलेन्स चाहिँ अब हाम्रै अब फ्यामिलीमै घटेको थियो कतिवटा घटनाहरू, एम्बुलेन्स नहुनेले गर्दा कति प्रब्लम भयो। त्यो चाहिँ त्यो पनि मेरो एउटा फ्युचरको एउटा सपना नै थियो। त्यसले गर्दा मैले मेरो गाउँमा मैले एम्बुलेन्स प्रोभाइड गरेको हजुर। उनले हिमाचल प्रदेशको आफ्नै होटल मनाली इनमा दिएको यस अन्तर्वार्तामा युवाहरूलाई सन्देश दिने क्रममा भने, मैले युवाहरूलाई सन्देश चाहिँ अब के दिन चाहन्छु भने, सबैजना आफ्नो गाउँमा गर्छु भन्ने जो मनमा राख्नुहुन्छ भावना, उहाँहरूले बाहिर पनि निक्लेर केही गर्छु भन्ने एउटा चाहना चाहिँ राख्नुपर्छ। किनभने हाम्रो गाउँमा चाहिँ अब धेरै रोजगारहरूमा चाहिँ अब बेसी अब कम्ती छ भनौँ है। बाहिर निक्ले पनि चाहिँ अब दिल्लीमा जस्तो म दिल्लीमा बसेर अहिले म काम गर्दैछु नि, अब भन्ने हो भने दिल्लीलाई चाहिँ म समुद्र भन्छु होइन। हाम्रो गाउँकोलाई चाहिँ म सानो एउटा कुवा भन्छु होइन। समुद्रमा आएर चाहिँ माछा मारेको राम्रो होला है। सानो अब कुवामा त माछा मारिन सक्छ। अन्त हामीले भन्नु कोसिस गरेको चाहिँ के हो भने, जति पनि युवाहरू छ तपाईँहरू अब सिक्किममा गभर्मेन्ट जब गर्छु भनेर बस्नुहुन्छ, 8 वर्ष 10 वर्ष तपाईँहरू अनरेगुलर भएर 10,000 15,000मा काम गर्नुहुन्छ। 8-10 सालमा त तपाईँ कहाँ पुग्नुहुन्छ अगर प्रदेशमा आएर तपाईँहरू काम गर्नुभयो पनि। मेरो चाहिँ भनाइ यही छ। किनभने आज भोलि त मोबाइलको जमाना छ, इन्टरनेटको जमाना छ। तपाईँहरू इन्टरनेटमा सर्च गर्नुहोस्, हेर्नुहोस्, आएर तपाईँले दुःख पाउनुहुन्न। दिल्लीमा आउनुहोस्, मुम्बई जानुहोस्, बेङ्गलोर जानुहोस् होइन। कामै काम छ नि। सानो काम गर्नुहोस्, बिस्तारै बिस्तारै ठुलो काम आउँछ। तपाईँ एकै बारमा ठुलो सपना लिएर नआउनुहोस्, सानोदेखि स्टार्ट गर्नुहोस्, त्यहाँदेखि आफै ठिक भइहाल्छ। हाम्रो युवा पिँढीलाई एउटा सन्देश अझै दिन चाहन्छु।
तपाईँहरू ठुलो मन बनाएर आउनुहोस् होइन, सानो कामबाट स्टार्ट गर्नुहोस्। म चाहिँ 30 रुपियाँ तनखाबाट स्टार्ट गरेको मान्छे हो। आज म 60 लाख रुपियाँ इन्कम ट्याक्स पे गर्ने भएको छु। त्यो मेरो मेहनतले अब आफ्नो कोसिसले हो। तपाईँहरू पनि कोसिस गर्नुहोस् घरदेखि बाहिर निक्लेर। मेरो यही सन्देश छ युवाहरूलाई। सङ्घर्षका ती दिनहरूमा उनका असल मित्रहरू एवं अभिभावकका रूपमा रहेका मानिसहरूबाट केही उद्गारका शब्दहरू यस प्रकार छन्। मैं जैसा कि मैं आर्मी से हूँ, तो 1989 में मैं सिक्किम में रिनोक में पोस्टिंग गया था। तो उस टाइम यूसुफ जो है वहाँ पे एक मेस बॉय के रूप में वहाँ पे काम कर रहा था। तो इसकी जो सिंसियरिटी और ईमानदारी मैंने देखी, तो मुझे लगा कि इसकी मुझे मदद करनी चाहिए और ये कुछ आगे जा सकता है। इसके अंदर मैंने जुनून देखा था कि ये बहुत ही ईमानदारी से और बहुत ही सिंसियरिटी से अपना काम करता था। बस उसी चीज़ को लेके और मैं और ये साथ साथ चलते रहे 1989 से, तो आज तक हम साथ चल रहे हैं। हमारे पास 11 साल की उम्र में आए थे और बहुत मेहनती आदमी थे और मैकेनिक का काम करते थे। मैं इनका उस्ताद था और बहुत जो आज पहुँचे उस मुकाम के लिए हमें उसकी खुशी है। हमारे साथ 4-5 साल गुजारे और बहुत बढ़िया गुजारे, बहुत प्यार से निकला वक्त। काम बहुत बढ़िया काम करते थे, अपनी ईमानदारी से काम करते थे और था भी छोटा सा बच्चा था उस टाइम का 10-12 साल का होना, तो छोटू छोटू कह के इसको सब प्यार से पुकारते रहते थे। मानिस सङ्घर्षसम्म मात्र सीमित रहनुहुन्न, जीवनलाई कुनै लक्ष्यसम्म पुर्याउनु पनि सम्पूर्णताको परिभाषा हो। केवल क्लास 4 सम्म मात्र पढेका युसुफ भोटियाको जीवनको प्रारम्भिक समयहरू कहाली लाग्दो थियो, तर उनले आफ्नो बुद्धिमत्ता तथा परिश्रमसँगै सही समयको छनौट गरेर जुन उचाइमा पुगेका छन्, निश्चित रूपमा नेपाली भाषी, गोर्खा तथा पहाडी भेगका युवा वर्गका लागि उनी प्रेरणाप्रद व्यक्ति हुन्। द भोइस अफ सिक्किमको लागि म जोसेफ लिप्चा।